राजा मोगक नगर शेगु ग्राम शेगुजी बिहार में चतुर्थ बार को दशाह मोगक विपसना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? अझै कति दिन रह्यो? र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषद्लाई लिएर भदन्त कुमार भन्तेजी शासनमा प्रथम मार्गदर्शक प्रथम धर्म चक्षु खोलिदिने गुरु भन्तेको आशीर्वादलाई शिरोपर धारण गर्दै भगवान्ले देशना गर्नुभएको 84,000 धर्मस्कन्धहरूमध्येमा अहिले विशुद्धि मार्गमा आइएको विशुद्धि मार्ग सात विशुद्धि मार्ग रथ विनित सूत्र भन्नेलाई हिजोबाट आरम्भ भइरहेको छ र अहिले हो यो विशुद्धि मार्ग तपाईँ हामीलाई विशेष जान्न परेको किन जान्न परेको भन्दाखेरि आफू आफूलाई दुःखबाट पार लाउनको लागि भनेर बुझ्नुपर्छ। संसारमा हेर्ने भने पञ्च गति छन्। गति कति प्रकारका छन्? गति कति प्रकारका? पाँच प्रकारका पञ्च गति हो। ती पञ्च गति मध्येमा एउटो निरीय गति, पेत गति, तिरछान गति। अहिले हो यो निरीय गति भनेको नरकको गति, पेत गति भनेपछि प्रेत असुर यिनी दुइटैलाई लिनु पर्यो, पेत गति। तिरछान गति त्रि इच्छा मात्रै भइएको प्राणीको गति भनेपछि पशुको गति। अनि मनुष्य गति देव गति भनेर देव गति भन्ने बित्तिकै देवलोक ब्रह्मलोक यिनी दुइटैलाई देव गति नै भनिन्छ। र जम्मै गति कति प्रकारका? जम्मै गति पाँच प्रकारका। यिनी पाँचै प्रकारका गतिमा सुगति दुर्गति भनेर छुट्याउने भने दुई प्रकारका सुगति दुर्गति। र हो यो सुगति दुर्गति पनि पुर्याउने पुण्य र पाप यिनी दुई प्रकारका छन्। पुण्यले पुण्यको मार्गमा डराउँछ भने पापले पापको मार्गमा। सब्बानी अकुशलानी अधोगमनीय, सब्बानी सम्पूर्ण पापानी अकुशलानी सम्पूर्ण अकुशलहरू पापहरू। पाप भन्ने बित्तिकै मनमा भइएका यिनी क्लेशहरूलाई नै पाप भनेर जान्नुहोला। मनमा भइएका यिनी काम क्रोध लोभ मोह माया राग द्वेष अभिमान मिथ्या दृष्टि विचिकित्सा अहिरिक अनत्रप हो यिनी क्लेशहरू नै अरू हुन् कि पाप हुन्? र पापले अधोगमनीय उदौली मार्गमा पुर्याउँछ, अपायको मार्गमा पुर्याउँछ। सब्बानी कुशलानी उद्धम गमनीय, कुशलले चाहिँ उद्धम भने माथि, उद्धम भने कुशलले स्वर्गवास बनाउँछ भने अकुशलले खसिन्छ। बुझिन्छ? बुझ्नुभयो नि? अब कसैले मऱ्यो भने कोही खसे पनि भन्छन् कि भन्दैनन्? ए फलना त खसे, कसैले फलना पनि स्वर्गीय भएछन्। शब्द दुई प्रकारको छ कि छैन? र हिजो आज त थपिँदै गएको रहेछ। कसैले फर्केछन् त्यो शब्द पनि चल्दै रहेछ ठाउँ ठाउँमा। के भन्छ अरे? फर्केछन् भनेपछि खसे भन्दा त तल सिधै आयो। स्वर्गीय बाट आएका हुन्, अब आएकै बाटो फर्किन पर्यो। अब तलबाट आएका हुन् भने तल फर्के, माथिबाट आएका हो भने मान्छेलाई स्वर्गीय पनि भन्छन्, खसे पनि भन्छन्, फर्के पनि भन्छन् भने भिक्षुलाई चाहिँ के भन्छन्? नेपालीले के भन्ने? नेपालीले फर्किनु भयो, प्यानो नमुरे हुनुहुन्को फेरि फर्किनु भयो भनेको होइन। र काम के ज्यान हो
र हाम्रा जटिल भन्तेजीले भन्नुहुन्छ उहाँ साधुबाट भिक्षु हुनुभएको, उहाँले चाहिँ एउटा शब्द दिनुभयो, के दिनुभयो त, उहाँ पनि शान्ति हुनुभएछ अरे, भिक्षुलाई चाहिँ उहाँले शान्ति हुनुभयो। त्यो चाहिँ हाम्रा जटिल भन्तेजीले दिनुभएको शब्द, सुन्दाखेरि मिठो त मिठो रहेछ शब्द, फर्किनु भयो भन्नभन्दा पनि शान्ति हुनुभयो। र अहिले सम्पूर्ण अकुशलले अकुशलकै मार्गमा डोराउँछ, कुशलले कुशलकै मार्गमा डोराउँछ, होइन गतिमा सुगति दुर्गति, यिनी पञ्च गतिबाट विमुख भइएको गति विमुक्त निर्वाण, गतिदेखि बाहिर के छ, निर्वाणमा जन्म गति छ त, कुशलले कुशल अनुसारको सुगतिमा, अकुशलले अकुशल अनुसारको दुर्गतिमा, भने अहिले यो सुगति दुर्गतिबाट गतिमै नपुर्याउने चाहिँ, गतिमै नपुर्याइकन शान्ति तुल्याउने चाहिँ अहिले यो विशुद्धिबाट, केबाट हो, विशुद्धिबाट। र त्यो विशुद्धिबाट हिजो पूर्ण नाम गरेका ब्राह्मणले के को लागि भन्नुभयो अरे, के को लागि अरे, हिजोको हरा हो भने त कहाँनिरबाट गाँस्ने गाँस्ने अप्ठ्यारो हुन्छ नि जोड्नलाई, फेरि अहिले सबै सुनिरहेकाले हिजोकालाई बिर्सिन भन्न, अझै रहेको छ भनेदेखि त्यहीँबाट जोडिएर जाने भने बल्ल एक लहरले आफ्नो सुन्ने ज्ञान पनि लाग्न सक्छ। हिजो भनेको हिजै भुलियो भने आज जोड्दाखेरि थाहा नै हुँदैन, बिचाबाट गए जस्तो हुन्छ, हिजोको बिर्सिनु भएको छैन, होइन 10-15 जनाको मात्रै आवाज आयो, फेरि सोध्छु, हिजोको बिर्सिनु भयो कि बिर्सिनु भएको छैन, बिर्सिने र नबिर्सिने कता धेरै हुनुहुन्छ उहाँ र बुझ्न पर्यो नि। र अहिले त्यो विशुद्धि मार्ग, हिजोको भनिएका 7 प्रकारका विशुद्धि के हो भन्नुहोस् त, होइन 7 प्रकारका विशुद्धिको चर्चा कहाँ हुँदै थियो हिजो, अन्धवन श्रावस्तीदेखि जेतवन बिहारदेखि दक्षिण भागमा अन्धवन भन्ने जङ्गल रहेछ, त्यो देशको सरकारबाट नै सुरक्षित भइएको जङ्गल, सुरक्षित भइएको जङ्गल भनेपछि त्यहाँ कुनै खेती खोरिया गर्न पाइँदैन अनि त्यहाँ केही काट्न पाइँदैन, वन सुरक्षा गरिएको, वन सुरक्षा गरिएको हुँदाखेरि त्यो वनमा त्यो ठाउँमा मान्छेको आवत जावत कम्ती थियो, आवत जावत चाहिँ कसको धेरै थियो, भिक्षुको, मान्छेको आवत जावत कम्ती थियो, भिक्षुहरू भिक्षुणीहरूको चाहिँ आवत जावत धेरै थियो त्यो ठाउँमा, धेरै जसो भगवान पनि बिहार लिनुभएको 25 वर्षवाससम्म त श्रावस्तीमा हो, श्रावस्तीमा मात्रै कति वर्षवास, भगवानको जम्मै वर्षवास कति हो भनेपछि श्रावस्ती बाहेक अन्त कति वर्षवास भगवानले बिताउनु भयो, त्यो 20 वर्षवास चाहिँ अन्त राजगृह वैशाली, अनि राजगृहमा वैशालीमा, राजगृह भनेपछि वैलोवनमा पनि यता आम्र वनमा पनि, वैशाली कुटागार बिहारमा पनि, अनि निग्रोधा रमण बिहार कपिल वस्तुमा, अनि मृगदा वनमा, कोही बेलामा पाली लिएको वनमा, देवलोकमा, धेरैतिर अन्त कोलियमा, त्यसरी बाँडिएर अन्त चाहिँ थोरै समयले मात्रै, भगवान धेरै बिहार लिनुभएको ठाउँ चाहिँ श्रावस्तीमा, त्यही भएर श्रावस्ती पुग्नुभयो भनेदेखि त्यो मट्टीमा भगवानको पाइलो नपरेको ठाउँ चाहिँ छैन कि जति नै बिहार लिनुभएको थियो, 25 वर्ष भन्ने मामुली हो त, 25 वर्ष भन्ने मामुली होइन, अनि भगवान भिक्षाटन पनि दिनु पाल्नुहुन्थ्यो, अनि भिक्षाटन हिँड्दाखेरि अब त्यो ठाउँमा भगवानले
प्राणीहरूलाई कसले बुझ्छ त्यही धारै गएर बुझाउनु हुन्थ्यो र त्यो विषयले गर्दा पनि त्यो ठाउँमा भगवानका पाइला नपरेको ठाउँ छैन कि जतिकै छ। श्रावस्ती पुग्ने बेलामा श्रावस्ती जेतवन बेर नपुग्दै ओरै माने फेरि शक्ति बताएको ठाउँ पनि छ। भगवानले बुद्ध शक्ति भने एक बुद्धले एक पाली मात्रै बताउनुहुन्छ, एक बुद्धले एक पाली मात्रै हो त्यो शक्ति। जब भगवान बुद्ध शक्ति देख्दाखेरि अरू अरू पहिला शासन बाहिरका ऋषि मुनिहरूले पनि आफ्नो शक्ति समय अनुकूल बताउँथे भने जनताहरू त्यतिमै त आश्चर्य थिए भने बुद्ध शक्ति देख्दाखेरि जनताहरू त्यो शक्ति कसरी प्राप्त भयो भन्ने कुरा अनुमान नै लाउन नसक्ने गरी बुद्ध शक्तिलाई हेर्दा हेर्दै मान्छेलाई एक दिन बितेको थाहा नै हुँदैन। सबै हेऱ्यो भने एकोरो म कहाँ छु भन्ने होस् पनि। अनि जब त्यो शक्ति देखाउँदै देखाउँदै भगवान त्रावत्रिंश देवलोक जस्तै देवलोक जाउन्जेलसम्म पनि बेलुका अस्ताउँदा सूर्य जस्तो हिसाबले देखिरहन्थे। जब श्रावस्तीबाट त्यहाँबाट जानुभएको त्रावत्रिंश देवलोक, त्रावत्रिंश देवलोकको इन्द्रको आसनमा जब इन्द्रले भगवानको लागि आसन दिएका थिए पण्डु कमल आसन हो त्यो आसनमा बिहार लिँदाखेरि बल्ल सूर्य अस्त जस्तो देखिन छोड्नु भयो। त्यतिखेर जनताको मनमा कतिपयको मनमा आहा म पनि त्यस्तै शक्ति बताउन सक्ने हुन पा पृथक जनको मन तानिन्छ कि तानिन्न? भगवान हुने भने त सम्पूर्ण पनि जानिन्छ सम्पूर्ण शक्ति पनि टाकटुकै प्राप्त हुन्छ। म पनि कोसिस गर्छु एक दिन बुद्ध हुनलाई कोसिस गर्छु भन्ने कतिपयको मनमा त्यो दिनदेखिबाट नै पारमी सुरु गर्ने व्यक्ति पनि हुन्छन्। बुद्ध शक्ति बताउनु भएको ठाउँ पनि त्यहाँनिर हुँदाखेरि त्यो ठाउँमा धेरै श्रद्धालु व्यक्ति भएको देश पनि हो। धेरै श्रद्धालु व्यक्ति भएको ठाउँमा भोजन इत्यादिको लागि सम्पूर्ण सङ्घ सेवाको लागि पनि केही कमी हुने थिएन र अब जस्तै पुण्य महत्त्व गुणमा प्रख्याति भइएका उपासक उपासिका दुईजना हुन्छन् एक बुद्धमा। अहिले गौतम बुद्धको शासनमा अनाथपिण्डिक र विशाखा, अनाथपिण्डिक विशाखा त्यस्ता व्यक्ति पनि एक बुद्धमा एकपालि मात्रै उत्पत्ति हुन्छन्। शासनमा कहिल्यै दिक्क नपरिकिन दान गरेर पनि मैले गरिसकेँ त भन्ने तृप्ति कहिले पनि हुने छैनन्। दान गरिसके फेरि दान गर्नै छ, दानको प्यास चाहिँ हरदम उहाँलाई लागिरहने व्यक्ति। अब कतिपय त मैले दान गरेँ त यति भन्नेले ढुक्कै पर्ने पनि हुन्छन् कि हुन्नन्? अनाथपिण्डिक विशाखाहरू दान गरिसके पनि दानको प्यास चाहिँ हरदम भइराख्ने व्यक्ति, अनि कस्तै विषयमा पनि नझिझिकिन शासनमा एउटा पिता तुल्य भएर सेवा गर्ने व्यक्ति, माता तुल्य भएर सेवा गर्ने व्यक्ति त्यही श्रावस्तीमै हुनुहुन्थ्यो। अनाथपिण्डिक पनि श्रावस्तीमा, विशाखा पनि श्रावस्ती, श्रावस्तीको साकेत नगरमा। विशाखा साकेत नगर भन्ने जान्नुहुन्छ नि? ताकेटा यो रङ्गुनको चाहिँ होइन है, साकेत नगरमा रङ्गुनमा चाहिँ त्यहीँ इतिहासको भगवान्को पालाको इतिहासको नाम त्यहाँ राखेका छन् र साकेत नगरमा विशाखा, विशाखाको माइती चाहिँ साकेत नगर विवाह भएर फेरि आउँदाखेरि त्यहीँ श्रावस्तीमै फेरि एकै ठाउँमा महाजन महाजनी शासनमा श्रद्धावाला दुईजना। अनि त्यो देशका जनता पनि धेरै शिक्षित भइसकेका थिए र भगवान त्यहीँ श्रावस्तीमा कति वर्ष बसारे? 19 वर्षवास एउटै बिहारमा, जेतवन बिहारमा, 6 वर्षवास पुब्बा रमण बिहारमा। अनाथपिण्डिकले दान गरेको जेतवन बिहारमा 19 वर्षवास, विशाखाले दान गरेको पुब्बा रमण बिहारमा 6 वर्षवास, जोड्दाखेरि कति? 25 वर्षवास। अनि जहाँ भगवान हुनुहुन्छ सङ्घहरू धेरै पनि त्यही ठाउँमा हुनुहुन्छ, सङ्घहरू अरहन्तहरू पनि धेरै भएको ठाउँ।
मान्छेमा पनि 5 करोड त श्रोतपन सकृतगामी अनागामी ज्ञान भएका मान्छेहरू बसेको ठाउँ 5 करोड 2 करोड शरणगामी मिथ्या दृष्टि भने कोही नरहेको ठाउँ र पुग्नुभएछ कोही दिन सारे अहिले त्यो श्रावस्ती पुग्नुभएछ भन्ने बित्तिकै त्यो मनन गर्ने कि भगवान यहाँ 25 वर्षवास बिहार लिनुभएको भन्दाखेरि यो आकाशमा भगवानका बाणी कति छन् होला श्रद्धा अलिकति मनमा जगाएर यो मट्टी सबै भगवानका पाइला परेको मट्टी हो भन्ने कुरा हो यसरी मनन गर्दै आफूले दर्शन गर्न जान सकिन्छ र अहिले त्यो श्रावस्ती जेतवन बिहारको दक्षिणपट्टि अन्धवन भन्ने जङ्गल थियो र त्यो वनमा जति भएका अरहन्तहरू काय विवेक चित्त विवेकको लागि जानुहुन्थ्यो काय विवेक चित्त विवेक भन्ने जान्नुहुन्छ नि काय विवेक कायबाट कसैसँग भेट नहुने गरी चित्त चित्त पनि अनेक प्रकारका व्यक्तिसँग भेट्यो सुन्यो भनेदेखि मन शान्तिपनाको हुन्छ त यता सुन्दा यतै फर्किन्छ उता सुन्दा उतै फर्किन्छ एकान्त जङ्गलमा हो भने त चराचुरुङ्गीको आवाज बाहेक अरू छैन हुँदाखेरि आनन्द चित्तलाई पनि शान्ति हुने ठाउँ हुँदाखेरि त्यो अन्धवनमा गएर उहाँहरू समापत प्रवेश गर्नुहुन्थ्यो अरहन्तहरू र ध्यान भावना आचरण गर्ने पनि विपश्यनाहरू भावना गरिरहनुहुन्थ्यो आचरण गरिसकेका अरहन्तहरू समापत प्रवेश गर्नुहुन्थ्यो र त्यही ठाउँमा अहिले पूर्ण नाम गरिएका ब्राह्मण र सारिपुत्रको पनि कहाँ भेट भयो पहिलो भेट नै त्यही अन्धवनमा भेट भयो भगवान्का शासनमा सूर्य चन्द्र जस्ता भइएका अरहन्तहरू कोही ज्ञानमा सूर्य जस्तो तेजिलो ज्ञान भइएका सारिपुत्र कोही धर्म देशना गर्न धर्म बुझाउनको लागि यी व्यक्ति कतिको क्षमताका छन् भने कसरी उपमा दिएर भन्ने भने छर्लङ्गे बुझ्छन् भनेर उपमेय दिएर बुझाउनमा एतत् अग्र पूर्ण ब्राह्मण र सम्पूर्ण ज्ञानमा भगवान् बाहेक एतत् अग्रमा सारिपुत्र अहिले ती दुई वर्गीयको भेट भयो भेट पनि भयो परिचय पनि भयो अनि त्यो पहिलो भेटमै उहाँहरूका चर्चा पहिला आपुसमा दुवै पक्षको गुणलाई सम्झेर साधुकार गर्नुहुन्छ दुवै पक्षको गुणलाई भन्ने कुरा बुझ्नुहुन्छ नि दुवै पक्षको गुणलाई सम्झिँदै प्रशंसा गर्दै साधुकार गर्नुहुन्छ सारिपुत्रले पनि हे पूर्ण तिमी यसरी भगवान्को शासनमा आएको बहुत कल्याण छ तिम्रो प्रशंसा भगवान्ले पनि गर्नुहुन्छ र जनताहरूलाई तिमीले धर्म बुझाउनमा बहुत तेजिला छौ धन्य धन्य सारिपुत्रले पनि अनि यता पूर्ण ब्राह्मणले पनि धन्य धन्य भन्थे हजुर शासनमा अहिले सङ्घहरूमा पनि हजुर सबैका मालिक जस्ता भइबस्नु भएको छ धर्मका पनि सेनापति हुनुहुन्छ ज्ञानमा एतत् अग्रम भगवान्को दायाँ हात जस्तो भएर यो शासन सम्पूर्णलाई अगाल्नु भएको छ धन्य धन्य हजुर आपुसमा डाढ आरिस छैन अनि जब कुशल वार्ता भइसके पश्चात उहाँहरूको आपुसमा चर्चा भयो हुन त नजानेर सोध्नुभएको पनि होइन मैले जानेछु भन्ने भावले जवाब दिनुभएको पनि होइन उहाँले सोध्नुभएको पनि पछि आउने पिँढीहरूको लागि उहाँले जवाब दिनुभएको पनि सारिपुत्रलाई होइन पछि आउने पिँढीहरूले बुझ्न सकेनन् भने उहाँहरूलाई बुझ्न सजिलोको लागि भनेर उहाँले जवाब दिँदै हुनुहुन्छ पछि आउने पिँढीभित्र तपाईँ हामी छम्के छैनौँ र यसलाई बुझ्न पऱ्यो कि हाम्रो लागि उहाँहरूले प्रश्नोत्तर गरिदिनु भएको थियो हाम्रो लागि सारिपुत्र यता पूर्ण ब्राह्मणले प्रश्नोत्तर गरिदिनु भएको नै हाम्रो लागि हो भने उहाँहरूको त्यो चर्चालाई सुनेर मनन गरेर आफ्नो जीवनमा म उतार्न कोसिस गर्छु साँच्चै नै आचरण गर्छु भन्ने मनमा चाहिँ राम्रो बलियो छापा बसालेर चाहिँ सुन्नु होला छापा बसाल्नु भएको छ के सुन्ने मात्रै फर्किने मात्रै हो कि साँच्चै आचरण गर्नेतिर हो अहिले अब सुन्नको लागि मात्रै हो भने चाहिँ त्यही अनुसारले देशना जानु पर्यो
साँच्चै आचरण गर्नुहुन्छ भने आचरणलाई विशेषता दिएरै जान परौ। अहिले सुन्नलाई आनन्द एक प्रकारको, बुझ्नलाई ज्ञान एक प्रकारको, देशना दुई प्रकारको। सुन्न आनन्दको देशना एक प्रकारको, आफूलाई ज्ञान खुल्नको लागि गरिएको देशना एक प्रकारको। सुन्न आनन्द त तमौलाई सरल हिसाबका जातक कथा मिसाउँदै धेरै जातक कथामा तानिँदै जाने भने त सुन्न आनन्द हुन्छ कि हुन्न? सुन्न आनन्दले त्यति ज्ञानलाई उपकार चाहिँ हुँदैन। र ज्ञान सम्बन्धको चाहिँ परमार्थबाट जानुपर्छ, परमार्थ धर्मबाट जानुपर्छ। परमार्थलाई सुन्दै मनन गर्दै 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 भित्र आफ्नो शरीरबाट छर्लङ्ग हुने गरी ज्ञान लगाउनु पर्छ। त्यो चाहिँ ज्ञान सम्बन्धको, र हो त्यो ज्ञान सम्बन्धको चाहिँ आचरण गर्ने व्यक्तिहरूको लागि धेरै कल्याण हुन्छ। सुन्नलाई आनन्द चाहिँ सिर्फ सुन्नको लागि मात्रै हुन्छ। तपाईँहरूले कुन चाहिँ रोज्नुहुन्छ? रोज्नुहोस् त आचरण गर्नको लागि हो भने चाहिँ राम्रो कोसिस गरेर सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै सुनिसकेर यहीँ छोडेर चाहिँ नजानु। सुनिसकेर पनि यहाँबाट बेलुका घर हलेर जानु। घर पुग्ने बित्तिकै मनन गर्न भ्याइन्न भने आफ्नो पकाउने तुलाउने खानपिन सबै भ्याएर अनि आफ्नो कोठामा पसेर चाहिँ फेरि यो धर्मलाई एकपालि सुरुखदेखि मनन गर्दै लानु। जस्तै गाई भैँसीले दिनभरि चरनमा घाँस खान्छन् खान्छन् खान्छन्, जब गोठामा आइसकेपछि त्यो खाएको घाँसलाई के गर्छन्? फेरि त्यसलाई पावर मार्छन्। र त्यस्तै जस्तो धर्म सुनो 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 अनि यहाँबाट घर जाने बित्तिकै, घर पुग्ने बित्तिकै भ्याउनु भएन भने जो घरको काम इत्यादि गरेर भ्याएर अनि कोठामा पसेर चाहिँ ढोका ढप्पै बन्द गरेर कतैको केही आवाज नसुन्ने गरी अनि फेरि सुरुखदेखि नै मनन गर्दै जानुपर्छ। मनन गर्दै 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 जाँदाखेरि कहाँनेरिको आफूलाई शङ्का उत्पत्ति हुन्छ, कहाँनेरि आफूलाई अलिकति प्रष्ट नबुझेको खण्ड हुन्छ, ती कुरा भेटिँदै जान्छ। र त्यसमा शङ्का उत्पत्ति भयो, प्रष्ट भएन भने त्यसलाई एउटा किताबमा फेरि लेखेर राख्नुहोस्। अनि हो त्यो प्रष्ट नभएकोलाई बिहारमा कतिखेर पनि आएर दिउँसोको समयमा आएर खुलास्त फेरि सोध्न पनि सक्नुहुन्छ। शङ्का राख्न हुँदैन। शङ्का भन्ने कुरा बस्यो भने त्यो एउटा राक्षस जस्तो हो, त्यसले धेरै बिथल्छ। त्यसो हुँदा शङ्का राख्न अनि मनन गरिसक्नुभयो भनेदेखि अहिले यहाँ सुनेको देशलाई सम्पूर्ण मनन गरुन्जेल मन कतै गएको हुन्छ, त्यो देशना मननभित्रै समाधि छ। समाधि नभएको व्यक्तिले मनन पनि गर्न सक्दैन। मनन गर्छु भनौँ, कहाँ कहाँ पुग्छ पुग्छ अनि मनन हुन्छ? त्यो मननको लागि पनि समाधि चाहिन्छ। मनन गर्दै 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 गइयो भने एक घन्टा मनन गऱ्यो भने एक घन्टा पुरा समाधि भइरहेको हुन्छ। आँखा चिम्मकर श्वास प्रश्वास गर्नै परेको छैन, समाधि भएको हुन्छ। हो त्यो मनन नै धम्म विचय सम्बोझङ्ग पनि भनिन्छ। बोझङ्ग धर्मबाट हेर्ने भने धम्म विचय ज्ञानले धर्मलाई मनन गरिरहेको, र यसरी मनन गरिराखेर मनन गरिसक्यो भनेपछि अनि पहिला सुनेको श्रोतमय ज्ञान, सुनेको चाहिँ के हो? श्रोतमय ज्ञान थियो भने अहिले चिन्तनमय ज्ञान भयो। ज्ञान अलिकति माथि चढेर गयो मननबाट चाहिँ, त्यसलाई फेरि चिन्तन मनन गर्दै गएको ज्ञान चिन्तनमय ज्ञान भयो। अझ त्यो मनन तेजिलो छ भने मननभित्रै भावनामय ज्ञान हुन्छ। विपश्यना भन्ने कुरा हुन त धेरैलाई छापा बसेको चाहिँ आँखा चिम्म गरेर श्वास प्रश्वास श्वास प्रश्वास गर्दै बसेर हेरेकोलाई बल्ल विपश्यना भन्ने धेरैलाई त्यो छापा बसेको छ। तर भगवान्को पालामा धर्म सुन्दा सुन्दै देशनाको अन्तिममा कति श्रोतपन्न कति सकृतगामी भन्ने सुन्नुभएको छ नि, उहाँहरू आँखा चिम्म गरेर श्वास प्रश्वास गरिराख्नु भएको थियो होला मननले। त्यो मननभित्रै भावनामय ज्ञान हुन्छ, बुझ्नुभयो? धर्मलाई राम्रो मनन गर्दै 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 गयो भने छर्लङ्ग खुलेर आउँछ। खुलेर आएको ज्ञान हो, खुलेर आएको के हो? ज्ञान भनेको नै अहिले सही हिसाबले छर्लङ्ग जानेको, जानेको नै ज्ञान हो। आँखा चिम्म गरेर जाने पनि ज्ञान, आँखा हेरी हेरी जाने पनि ज्ञान हो। त
तर आँखा चिम्म गरेर जान्ने पनि यही शरीरको धर्मलाई हो, आँखा हेरी हेरी जान्ने पनि यही शरीरको धर्मलाई हो, तर जानेको चाहिँ ज्ञान हो। चिम्म गरेर मिले पनि त्यही ज्ञान हो, चिम्म नगरे मिले पनि त्यही ज्ञान हो। तर तपाईँहरूलाई आँखा चिम्म गरेर नबस्नु भनेको होइन नि, त्यो फेरि बुझ्नु होला भरे मनन गरेर किन ट्याम फ्याँक्ने भन्नुहुन्छ कि त्यसलाई पनि ट्याम फ्याँके जस्तो सम्झिनुहुन्छ कि भनेर मननको किम्मतलाई बुझाइदिनको लागि। र तपाईँहरूलाई त्यति मननले पुग्दैन, तपाईँहरू चाहिँ आँखा चिम्म गरेर पनि कोसिस गर्नुपर्छ ध्यान। किन भन्दा पहिला ज्ञान तेज भएका जस्तै आगोलाई खरानीले अलिअलि पुरेको आगो हुन्छ, आगोलाई खरानीको ठुलो थुप्राले पुरेको आगो पनि हुन्छ, आगोलाई खरानीको ठिक ठिकै थुप्राले पुरेको आगो पनि हुन्छ। अलिअलि पुरेको आगो फुगाएर अलि जोडले फुकिदिने भने त्यो खरानी उडेर जान्छ, आगो झल्ल देखिन्छ कि देखिन्न, अलि धेरै पुरेकालाई चाहिँ फु गरेर हुँदैन, त्यो फुलको पत्तो लाग्छ त पत्तो लाग्दैन भने त्यसलाई चाहिँ फरुवाले बेल्चाले के हुन्छ त्यसलाई तान्दै फ्याँक्दै गएर अनि बल्ल फु गरिदिनु भने आगो रातो बल्ल झल्ल देखिन्छ। बेसरी पुरेको छ भने धेरै परिश्रम गरेरै त्यो खरानीको थुप्रोलाई हटाउँदै गएर आगोमा पुग्यो भने बल्ल फु गरिदिनु भने आगो देखिन्छ। त्यस्तै ज्ञानलाई अज्ञानले पुरेको छ, ज्ञानलाई तमुले अनाथ पिण्डीको वाद सूत्रमा सुन्नुभएको होला नि, अनाथ पिण्डीको अन्तिम देशना, अनाथ पिण्डी अन्तिम उहाँको देहान्त हुने बेलामा, स्वर्गवास हुने बेलामा अन्तिम अवस्थामा सारिपुत्रले गएर देशना गरिदिँदाखेरि अनाथ पिण्डीको यो परमार्थ देशना चाहिँ जहीँ ताहीँ सबैतिर प्रचार गरिदिनुहोस् न भन्थे, मेरो अन्तिम वचन यति चाहिँ मानिदिनुहोस् भनेर माग गरेका थिए सारिपुत्रले। अनाथ पिण्डी हे गहपति, अहिले तपाईँले भने जस्तो परमार्थ देशना सुन्ने क्षमता भएका व्यक्ति जहीँ तहीँ त्यति प्रशस्तै त छैनन्, परमार्थ देशना सुन्ने क्षमता भएका बहुत कम्ती छन्, धेरै के छन् भन्दा परमार्थ नभइएका देशना सुन्दा रङ्ग हुने खाले मात्रै सुन्न चाहना गर्ने छन्। देशना सुन्दाखेरि साधारण जातक कथा इत्यादि सुन्न रङ्ग हुने मै धेरै जनता हुन्छन्, मान्छेको इच्छा नै धेरै त्यसमा छ, किन भन्दा क्लेशले धेरै पुरेको छ। ज्ञान तेज भएका व्यक्तिले मात्रै परमार्थ देशनालाई सिधै सुन्न सक्छन्। अहिले यहाँ परमार्थ देशना सिधै सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यति जस्तो बुझ्न पर्यो नि, यहाँ ज्ञान तेज भएकै धेरै हुनुहुन्छ। अनि त्यतिखेर सारिपुत्रले त्यसो भन्दा अनाथ पिण्डीले भन्थे, ज्ञानमा अज्ञानको बोक्रो बाक्लो लागेका व्यक्ति पनि छन्, बाक्लो अज्ञानको बोक्रो लागेका व्यक्ति पनि छन्, बिचखाले बोक्रो लागेका व्यक्ति पनि छन्, अविद्याले छोपेका अलिअलि मात्रै पातालो अविद्याले छोपेका व्यक्ति पनि छन्। अहिले यो हजुरको देशनालाई अलिअलि मात्रै अज्ञानको बोक्रो लागेका व्यक्ति हो, त्यस्ता व्यक्तिलाई हजुरको यो देशना सकिँदाखेरि क्लेश पनि निख्रिन्छन्। तपाईँको यो देशना अहिले गरे जति देशना गरिसक्ने बित्तिकै क्लेश रित्याएर अरहन्त हुन्छन्। अहिलेको यो देशना सिधै अरहन्त हुने देशना हो भन्थे। त्यसो त ज्ञानमा अज्ञानको बोक्रो या खरानले अलिकति माथि माथि मात्रै पुरेका व्यक्तिहरू पनि बहुत छन् है भन्थे। उहाँहरूको लागि पनि कल्याण हुन्छ, त्यसो हुँदाखेरि सबैलाई गरिदिनुहोस् कल्याण हुनेलाई हुन्छ, सबैलाई यो देशना गरिदिनुहोस् कल्याण हुनेलाई, नबुझ्नेलाई पनि नबुझ्ने नै हुन्छ, पारमितक हुन्छ। त्यसो हो त गहिरो बुझ्न नसके पनि सुनेदेखि पारमित हुन्छ कि हुन्न? हुन्छ। नबुझ्नेलाई त खोइ मैले त बुझ्दै बुझ्दिनँ त भन्ने पनि हुन्छन्। तर एकपालि बुझ्दिनँ भन्ने हुन्छ, अर्कोपालि सधैँ बारम्बार ध्यान दिएर सुन्दै मनन गर्दै जाने भने त बुझ्दिनँ भन्ने कुरो आउँदैन। यसो अलिअलि हल्का हिसाबले सुनेर त बुझिँदैन, बुझिन्छ त? त्यसो हो त अलिअलि मात्रै माथि मात्रै खरानले पुरेको व्यक्तिलाई
मनन गर्दा गर्दै पनि ज्ञान खुलेर आउँछ। अलि धेरै पुरकालाई चाहिँ मनन गर्दै आफूले पनि बिहान बेलुका दिउँसो मिलेको अनुसारले प्रयास पनि गर्दै गर्नुपर्छ। अलिकति प्रयास धेरै त गर्नुपर्छ कि पर्दैन? धेरै पुरेका व्यक्तिलाई चाहिँ ध्यान शिविर पनि बारम्बार शिविर पनि चढ्दै घरमा पनि सही रूपले कोसिस गर्दै शिविर पनि चढ्दै धर्म देशना पनि नबिराइकन धर्म देशना पनि घरमा पनि सुन्ने जहाँ देशना हुन्छ त्यहाँ पनि सुन्ने शिविर पनि चढ्ने घरमा पनि आचरण गर्दै जाने हो भने आचरण छिप्पिँदै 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 गएपछि त ज्ञानमा पुगिन्छ कि पुगिन्न? भनेपछि अज्ञानले खरानीको अज्ञान जस्तो खरानले धेरै पुरेको छ भने पनि पिर नहुनुहोस्। अलिकति धेरै प्रयास गर्दै हुन्छ। बिचखाले पुरेको छ भने पनि मध्यम प्रयास गरे हुन्छ। अलिअलि मात्रै पुरेको छ भने त झन् राम्रो। धेरै पुरे तापनि अलिकति कोसिस बढ्ता गरिदिने त हिम्मत हार्ने कुरा छ त छैन? तर मेसो बिग्रिन चाहिँ हुन्न। अहिले अब धर्म कथिकको मित्रीमा पहिल्यै मित्रीमा नै के आउँछ भन्दाखेरि चरेजुम अविरोधन अविरोधन कुनै मार्ग तलमाथि ओब्बर अन्त भन्नेतिर नढल्किकिन चरेयुम सही मध्यम मार्ग अनुसारले चरेयुम सही मध्यम बीज बढाउने विशुद्धि मार्गबाट आचरण गर्न सकेदेखि अहो वत लौकिक लोकतर निर्वाणसम्म कल्याण हुने थियो। अहिले अब धर्म सुन्दै मनन गरिसकेर फेरि आफ्नो बाटो गल्ती नहुनको लागि आफूले मध्यम अनुसारले आचरण गर्न पनि सक्न पर्छ कि पर्दैन? मध्यम अनुसारले मेसैसँग जाने भने आफूलाई त्यसमा कुनै अप्ठ्यारो कुरा आउँदैन। मेसो छोडेर जान्छु भन्यो भने त अप्ठ्यारो हुन्छ। र अहिले यहाँ बताइएका विशुद्धि अनुसारले मेसैसँग जानुपर्छ। अहिले सारिपुत्रले पूर्णलाई सोद्धाखेरि अब हिजो सोधिएकामा सिलको लागि तिमी आचरण गरेका हौ भिक्षु भएका हौ होइन भन्थे, समाधिको लागि हो त होइन, दृष्टि हटाउनलाई हो त होइन भन्थे, शङ्का दूर गर्नलाई हो त होइन भन्थे, सही र विषय मार्ग छर्लङ्ग छुट्याएर जान्नलाई हो त भन्दा होइन भन्थे, खन्द परमार्थलाई छर्लङ्ग बुझेर खन्दबाट दिगदारी हुनको लागि हो त भन्दा होइन, त्यसो भए निर्माणलाई साक्षात्कार गर्न हो त भन्दा त्यसो भए के को लागि हो त भन्दाखेरि के भन्नुभयो? उपादान नभइएको निर्माणको लागि। अहिले उपादान हेर्ने भने नम्बर तिन कोठामा यसो हेरे हेर्नुहोस् त, उपादान कहाँबाट आएको? अहिले यहाँ उपादान कहाँबाट आएको? अहिले तणहा पचया उपादान पचया कम भवा पचया हो यो जाति चाहिँ अर्को जन्म हो, यो अर्को जन्ममा पुर्याउने यो कर्म, त्यो कर्ममा पुर्याउने उपादान। उपादान नै छैन भनेदेखि कर्म छ त? उपादान छैन भने कर्म हुँदैन, कर्म छैन भने फेरि जन्मिन। त्यसो हो त उपादान नभइएको निर्वाण भनेपछि फेरि जन्मिन नपर्ने निर्वाण, साक्षात्कार निर्वाण होइन, अहिले दर्शन गर्ने निर्वाण मात्रै होइन, पुग्ने निर्वाण, देख्ने निर्वाण, पुग्ने निर्वाण। हिजो मैले ती दुई प्रकारकालाई कसरी भनेको थिएँ पालिले? स उपाधि शेष निर्वाण, अनुपाधि शेष निर्वाण र ज्ञान र दर्शन विशुद्धि स उपाधि शेष निर्वाण। उहाँले भन्नुभएको चाहिँ अनुपाधि शेष निर्वाणको लागि, सधैँभरि यो दुःख टाकटुके निम्नको लागि, सधैँभरिलाई यो दुःख सबै निम्नको लागि हो। यो दुःख निम्न पनि सम्पूर्ण क्लेशबाट विशेष शुद्ध नभइकन दुःख निप्छ त, त्यही भएर यिनीबाट विशुद्धि हुन पर्यो। सबै यिनी क्लेश नभइएको शुद्ध ज्ञान हुन पर्यो। शुद्ध ज्ञान अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, अरहन्त मार्ग ज्ञान, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान भयो भनेपछि कुनै क्लेशका यिनी मैला केही पनि रहेनन्, अनि क्लेशका मैला केही पनि रहेनन् भनेपछि अरहन्तहरू निर्वाणमय जस्तै भइसक्नु भएको हुँदाखेरि उहाँहरूलाई जुन ठाउँमा जहाँ बस्दो पनि
उहाँहरूको लागि आनन्द छ कि छैन? यदि वनमा होस् या पर्वतमा होस् या गहिरोमा ठाउँमा होस् या चौरमा होस् या गाउँमा होस् या सहरमा होस्, यस अर्हन्त विहरन्ति तम भूमि रामणे यकम, यस जुन ठाउँमा अर्हन्त विहरति क्लेश नभएका अर्हन्तहरू विहार लिनुहुन्छ, तम त्यही ठाउँको भूमि नै रामणे यकम आनन्दमय नै हुन्छ। बुटामुनि बसे तापनि, जङ्गलमा बसे तापनि, पहाड पर्वतमा बसे तापनि, गहिरी ठाउँमा बसे तापनि, नगरमा बसे तापनि, गाउँमा बसे तापनि, अर्हन्त भएको ठाउँ चाहिँ अर्हन्तहरूलाई के हो? आनन्द। यहाँ त अलि अल्छी लाग्दो जग्गा भन्ने चाहिँ अर्हन्तरा हुन्छ। निन्ने अहिले चाहिँ निन्न भनेको गहिरी ठाउँमा, रन्ये वा यदि वा निन्ने अरे अरण्य जङ्गलमै होस् या जङ्गलमा बस्ने व्यक्तिलाई पनि आनन्द, दुई पहाडको बिचको खोल्साभित्र बस्ने व्यक्तिलाई हो भने पनि, यदि वा थले मैदानमा बस्ने व्यक्तिलाई पनि, उच्च पर्वतमा बस्ने व्यक्तिलाई पनि, कस्तालाई भन्दा अरहन्तलाई। पृथकजनलाई चाहिँ यहाँ त रमाइलो छैन, यहाँ त सुनो रहेछ, यहाँ त अल्छी लाग्दो रहेछ, हिजो आज त कस्तो अल्छी लाग्दो छ, त्यो चाहिँ अल्छी लाग्ने नै क्लेश हो नि त। के हो क्लेशलाई चाहिँ अल्छी लाग्ने हुन्छ उसलाई, किन अल्छी लाग्ने भएको भन्दा रमाइलो चाहिरहेको छ नि त, चाहिने तृष्णाले गर्दा। जसलाई चाहिँ रमाइलो नै चाहिएको छैन उसलाई अल्छी लाग्ने पनि, अरहन्तलाई रमाइलो आनन्द रङ्ग चाहिएको छ, जसलाई रमाइलो रङ्ग आनन्द चाहिएकै छैन, संसारको कामगुण केही पनि चाहिएकै छैन भने उहाँहरूलाई सधैँ शान्ति नै छ, अल्छी लाग्यो भन्ने पनि छैन, अल्छी लाग्यो सुनो भन्ने पनि। अहिले योगीहरूलाई अहिले धर्म परिषदहरूलाई कहिलेकाहीँ अल्छी लाग्छ कि लाग्दैन? अल्छी मेटाउन के गर्नुहुन्छ? अब यमजे के गर्नुहुन्छ? र अरहन्तहरूमा जुनको रमाइलोको इच्छा नै छैन, केही को चाहना नै छैन भने उहाँहरूलाई अल्छी लाग्ने भन्ने पनि छैन, जहाँ जुन ठाउँमा भए तापनि उहाँहरू आनन्दमै हुनुहुन्छ, जुन ठाउँमा भए पनि केमा हुनुहुन्छ? आनन्दमै। कतै नतानिने भएको हुनाले त्यो मन नतानिने मनमा उपादान छैन, कतै पनि तानिएन, राम्रोमा पनि तानिएन, रङ्गमा पनि तानिएन, रमाइलोमा पनि तानिएन, व्यक्तिमा पनि तानिएन, कतै तानिने उपादान नै छैन। उपादान छैन भने कर्म हुँदैन, कर्म छैन भने अर्को जन्म हुँदैन, बुझ्नुभयो नि? हो त्यो उपादान निख्रियो भने बल्ल वट्ट कर्म टाकटुकै निख्रिन्छ, कुशल पनि वट्ट कुशल सबै निख्रिन्छ, अकुशल पनि सबै निख्रिन्छ। खिणम पुराणम नवनति सम्भवम, पुराणम पहिला पहिला गरिएका कर्म पनि खिणम सबै नाश भएर जान्छ, नव फेरि अर्को जन्म दिने नयाँ नयाँ कर्महरू पनि सम्भवम फेरि उत्पत्ति हुनको लागि नथि छैन। अरहन्तहरूमा चाहिँ पुरानो कर्म पनि सबै सकिन्छन्, नयाँ फेरि प्रतिसन्धि हुने कर्म पनि छैनन्। किन भन्दा उपादान नहुनाले। किन हो उपादान नहुनाले? हो त्यो कुरा, पहिला अरहन्तमा प्रतिसन्धि फलदिने कुशल, सुगतिमा फलदिने कुशल पनि या अकुशल पनि सम्पूर्ण मेटिन्छ, सम्पूर्ण मेट्यो भने बल्ल कर्म हुँदैन, बल्ल निर्माण मिल्छ भन्ने देशना पहिला गर्दाखेरि, पहिला लस्पिकर पनि लाग्थ्यो नि त, अनि त्यहाँबाट कसैले फेरि गएर व्याख्या गर्दाखेरि त्यो मिसाएका, तर भने जस्तै जस्तो थियो त्यस्तै मुजै मिसाइदिए त ठिकै थियो, मिसाउने हुँदाखेरि अलिकति गल्ती खायो, गल्ती खाएर कर्म गरे पार फेरि जन्मिनै पर्छ, त्यसो हो त फेरि जन्मिने इच्छा छैन भने पाप पनि नगर्नु, पुण्य पनि नगर्नु, केही कर्मै नगरिकन बस्नु बल्ल मुक्ति भइन्छ भनेर व्याख्यामा त्यो पनि आयो, पाप पनि नगर्नु, पुण्य पनि नगर्नु, पाप पनि गरिएन, पुण्य पनि गरिएन भने बल्ल त्यो मुक्ति हुन्छ। एक पण्डितजीले नाम त नतोकम,
र धर्म सुन्न गल्ती भयो भने पनि मिथ्या दृष्टि त्यसरी भएर जान्छन्। पाप पनि नगर्नु पुण्य पनि नगर्नु, भगवान्ले पुण्य नगर्नु भन्नुभएको छ। अहिले भगवान्ले भनेको वट्ट कुशल जति सबै प्रतिसन्धिका कुशल काट्यो। किन काट्यो भन्दा उपादान काटिनाले हो। त्यो उपादान काटिनको लागि पुण्यको आड नलिकन जान सकिन्छ त? पुण्यको आड नलिकन जान सकिँदैन। अहिले धर्म सुन्न गल्ती भएर बुझ्न गल्ती भयो भन्दाखेरि उच्छेद दृष्टि भन्न पुग्छन्। त्यही तक्षशिलका तक्षशिलका चेला इन्द्रिय समरलाई कसरी भनेको थियो अरे, बिर्सिनु भयो होला नि हो, आँखा बन्द गर्नु कान बन्द गर्नु भने चाहिँ त्यसो जन्मै अन्धा त सबै इन्द्रिय समर भएर मुक्ति हुने भयो नि भनेदेखि जवाब दिन सक्दैनन्। सक्छन् त? सक्दैनन्। त्यसो हुँदाखेरि अहिले भन्नुभएको पूर्ण ब्राह्मणले चाहिँ उपादान नभइएको निर्वाण, उपादान नभइएको निर्वाणको लागि आचरण गरिएको हो भन्दाखेरि सारिपुत्रले हे पूर्ण, उपादान नभएको निर्वाणको लागि आचरण गरेको त बहुत राम्रो कुरा हो, तर यिनी सातवटा नभइकन, यिनी सातवटा नभइकन हुन्छ त भन्दा यी सातवटा नभइकन त हुँदैन, यिनी सातवटै त चाहिन्छ, सातवटा नभई त हुँदैन, कसरी हुन्छ त यिनी सातवटाले चाहिएर कसरी चाहिँ त्यो ठाउँमा पुगिन्छ? सारिपुत्रले भन्थे मैले उपमाले भन्ने भने प्रष्ट हुन्छ, मैले उपमाले भन्ने भने कसो हो? अहिले एक्कासी सुन्दाखेरि त सारिपुत्रलाई प्रष्ट नभएर प्रष्ट पार्नुभएको हो कि जस्तो त छ, तर उहाँले चाहिँ अहिलेका परिषदलाई देख्नुभएको थियो पहिलेदेखि नै, र पछि आउनेले यतिले बुझ्दैनन् भनेर सारिपुत्रले फेरि सोधिदिनु भएको। अनि उहाँले पछि आउनेको ज्ञान अलिकति कमजोर हुन्छ, धेरै अज्ञानले पुरेको हुन्छ, ती व्यक्तिको लागि पनि प्रष्ट हुनको लागि सबैले सजिलै बुझ्न सक्नको लागि नबुझ्ने कोही नरहने गरी नै उहाँले भनिदिनु भएको। तर राम्रो ध्यान दिएर सुन्ने जति त सबैले के गर्छन्? बुझ्छन्। र ध्यान दिएर नसुन्ने चाहिँ अहिले यहाँ ध्यान दिएर सुन्नुभएको छ। र उपमा म भन्छु, कुशल राजा साकेतबाट श्रावस्ती जानुहुन्थ्यो उहाँ रथमा। त्यस्तै अब साकेतबाट श्रावस्तीलाई सात योजनको दूर छ। कति योजनको? सात योजनको बाटो छ। अनि सात योजनको बाटोमा रथले जानुभयो, रथबाट जानुभयो, एउटो रथ चाहिँ एक योजन मात्रै कुद्न सक्छ, त्यहाँबाट उता सक्दैन, गल्छ। अनि त्यहाँ पुगेपछि रथ बदली गर्नुपर्छ, फेरि अर्को रथमा फेरि अर्को योजन। त्यसो गर्दै गर्दै श्रावस्ती पुग्नलाई सातवटा रथ चढ्न पर्यो। कतिवटा रथ? सातवटा रथ चढ्न पर्यो। अनि सातवटा रथ चढेपछि श्रावस्ती पुग्नुभयो। अनि त्यतिखेर कोसल राजालाई सोधम, महाराज तपाईँ कहाँदेखि आउनुभयो? म साकेतबाट आएको, साकेतबाट आउँदाखेरि तपाईँ यही रथले आउनुभयो, यही रथमा यहाँ आइपुग्नु भयो भन्दाखेरि अब सही हुने गरी भन्यो भने यही रथमा यहाँ आइपुगेको होइन, साकेतबाट निस्किँदा एउटो रथ, अनि बिचमा एक योजनमा अर्को रथ, अर्को योजनमा अर्को रथ गर्दै सातवटा रथमा यहाँ आइपुगे भन्न पर्यो कि परेन? यहाँ आइपुग्नको लागि रथ कतिवटा भए? यदि पहिलो रथले अलिक ओर एक योजनासम्म नल्याइदिएको भएदेखि अरू रहेका रथले त्यहाँ पुर्याउन सक्थे? यी सातवटामा एउटो कम्ती छ भने पार पनि हुँदैन, त्यसरी बुझ्नु होला, एउटो कम्ती छ भने पनि हुँदैन। त्यसो त सातवटै चाहिन्छ अहिले, अब जो आचरण गर्ने व्यक्तिमा यिनी सातवटै चाहिन्छ। र हो यो सातवटालाई मेसैसँग जानुपर्छ भन्ने बुझ्नु होला। पहिलो रथ नचढिकन एकैले पाँच नम्बरको चाहिँ रथ चढेर जान्छु भन्यो भने हुँदैन। र अनि यो पनि बुझ्न पर्यो कि अब कुशल राजा त सारिपुत्र साकेत अब ओरदोर गरिराख्नुभएको जान्नुभएको छ, अन्तै देशबाट आए एक ग्रुप, अन्तै देशबाट एक ग्रुप आए, साकेत आइपुगे,
श्रावस्ती जान, अब श्रावस्ती भन्ने पनि जान्दैनन्, सुन्न त सुनेका थिए तर जान्दैनन्, श्रावस्ती कस्तो छ के छ जान्दैनन्, अनि कहाँबाट कता जाने हो, यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण कता जाने हो भन्ने पनि जान्दैनन्, तर उनीहरूलाई श्रावस्ती जाने काम परेको छ, जान मन लागेको छ। श्रावस्ती जान मन लागेको छ भने अब नजानेको व्यक्तिले बाटो सोध्न पर्यो कि परेन, जानेका व्यक्तिलाई बाटो सोध्न पर्यो, जानेका व्यक्तिलाई बाटो सोध्न पर्यो। र अनि श्रावस्ती जानलाई हजुर हामी कसरी जाने भने पुगिन्छ भनेर सोधे, अनि तिनी ग्रुपलाई, अब त्यहाँ ठुलो ग्रुप छ, अच्छा तपाईँहरू श्रावस्ती जानुहुन्छ भने यहाँबाट सिधै बिचको बाटोबाट जानु होला, बिचको बाटोबाट जानु होला, अनि जाँदा जाँदै पर पुगेपछि बर्को बुटो आउँछ, हो त्यो बर्को बुटामा त्यहाँनिर चोक छ, दो बाटो त्यहाँनिर छ, त्यहाँबाट दाहिनेपट्टिबाट हिँड्नु होला, बायाँपट्टिको बाटो नलाग्नु, अनि दाहिनेपट्टि जाँदा जाँदै तल पुगेपछि सानो खोलो आउँछ, अनि त्यो खोलोबाट चाहिँ अनि बायाँपट्टि लागेर सिधै बाटो नछोडिकन जानुहोस्, श्रावस्ती नै पुग्नुहुन्छ भनेर जान्ने व्यक्तिले बाटो राम्रो हिसाबले बताइदिए, अनि सुन्ने व्यक्तिले दाहिने बायाँ बिर्से भने पुग्लान्, अहिले यहाँ चाहिँ तपाईँहरूलाई बाटो बताउने हो, बुझ्नुभयो नि, सुन्ने परिसरले दाहिने बायाँ बिर्सिनु भयो भने चाहिँ अहिले अहिले यता जन्म मृत्यु यो लोकबाट लोकोत्तर जाने बाटो, लोकबाट लोकोत्तर जाने बाटो, तर अब बाटो नजानेका व्यक्तिलाई बाटो त बताउनु पर्यो कि परेन, अहिले सारिपुत्र र पूर्ण ब्राह्मणले त्यो बाटो अलमल हुन्छन् कि दाहिने बायाँ गल्ती हुन्छन् कि भनेर उहाँहरूले यो विशेष रूपमा चर्चा गरिदिनु भएको छ। त्यसो हुँदाखेरि दाहिने बायाँ गल्ती नहुनको लागि चाहिँ राम्रो ध्यान दिएर सुन्नुपर्छ, अनि ती परिषदमा अनि बाटो त उनीहरूलाई जाने हो, यहाँबाट यसरी जानुपर्ने रहेछ, अनि यसरी यहाँबाट यसरी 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 भयो, मनले सबै जाने, आज गल्ये छौ भने गएनन्, भोलि अल्छी लागेछौ भने गएनन्, पर्सि टाउको दुखो भने गएनन्, अनि निको पर्सि मेरो कहाँ जाने काम छ भनेर गएनन्, अलि दिनमा हिँड्नै छोडेको बाटो के हुन्छ, जङ्गल हुन्छ, हिँड्नै छोडेबाट बाटो के हुन्छ, जङ्गल भयो भने त्यहाँबाट बाटो अलमल हुन्छ कि हुन्न, अनि बाटो त यसरी छ भने थाहा भयो तर जाँदै गएनन् भने पुग्छन्, बाटो यसरी जानुपर्ने रहेछ भन्ने कुरा पनि राम्रो हिसाबले आफूले बुझ्न पनि पर्यो, अनि बुझेर त्यसलाई राम्रो हिसाबले भुलिन्छ कि जस्तो छ भने म्याप बनाएर तानेर चाहिँ जानु पर्यो, अनि साँच्चै पनि जानु पर्यो, जाँदै जाँदै आधी बाटो पुगे छैन गल्यो भयो टाढा रहेछ हो बिसाउँछु भनेर त्यहीँ बिसाउन थाल्यो भने पुगिन्छ, त्यहीँ बिसाउन थाल्यो भने पनि पुगिँदैन, टाढा रहेछ भनेर हरेस खाने व्यक्ति पनि पुग्दैनन्, हरेस नखाने व्यक्ति, त्यही भएर भगवान्ले पहिला ती 500 ब्राह्मणहरूलाई जङ्गल गएर ध्यान भावना आचरण गर्छु भगवान् उपदेश गरिदिनुहोस् भन्दाखेरि सक्कु हिम्मत पहिला हुनुपर्छ, सक्कु उजु सुहुजु सुबचो मुदु अनति मानी, भगवान्ले यसरी बताउनुहुन्छ, हो त्यसमा पहिलो के बताउनु भन्दा हिम्मत, साँच्चैको हिम्मत पनि चाहिन्छ, चाहिन्छ कि चाहिन्न, साँच्चैको हिम्मत पनि चाहिन्छ, त्यसो हुँदाखेरि हिम्मत हार्ने व्यक्ति पनि पुग्न सक्दैन, नहि दम शिथिलारम्भ, अरे निपमानम अति उत्तमम, अति उत्तम भएको निर्माण त छ तर हिम्मत कमजोर खालेको व्यक्तिको हिम्मतले चाहिँ हुँदैन, हुन्छ त। र अहिले यो बाटोमा भन्थे अहिले अब शिलको रथ एउटा छ, समाधिको रथ एउटा छ, मिथ्या दृष्टि हटाउने रथ एउटा छ, दृष्टिको बाटो कट्ने, शङ्खाको जङ्गल कट्ने रथ एउटा छ, बुझ्नुभयो नि, अनि यता दो बाटो, यो बाटो यता जाने यो बाटो यता जाने भनेर सही र विषय भ्रममा नपर्ने बाटो एउटा छ, अनि त्यही बाटोबाट हिँड्दा हिँड्दै बाटो अप्ठ्यारो जङ्गल धेरै भइएको बाटो एउटा छ, दिगदारी भर्ने, त्यसलाई कट्ने बित्तिकै उता फुत्रुकै पुगियो,
बुझ्नुभयो नि। अहिले अब त्यो बाटोमा अब रथमा चढ्न पर्यो सबै धर्म परिषदहरू। पहिल्यै कुन रथ चढ्ने भन्दा सिलको रथ। कुन रथ चढ्ने? सिलको रथ। पञ्चशील राम्रो पवित्र पालन गर्न सक्नुभयो, बलियो सिल भयो भनेदेखि एक रथको बाटो त आइपुग्नु भयो। अहिले एउटा रथ आइपुग्नु भयो, दोस्रोमा के को रथ? समाधिको रथ, चित्त विशुद्धि, चित्त पवित्र। चित्त पवित्र भनेको नै समाधिलाई भनिएको। समाधि नभएको व्यक्तिको चित्त पवित्र हुँदैन। समाधि त छैन तर मेरो मन सफाई छ जति नै भने तापनि, जति नै भने तापनि सफाई होइन। नमस्काएको भाँडो पुरा कटकटेको छ, खरानी लगाएर मस्काइएको छैन भने सफाई हुन्छ? अब कहिले न मैले देखेँ एउटा कटकटेको भाँडो सफाई छ भनेर त भएन, अलिकति मस्काउन पर्छ कि पर्दैन? केले मस्काउनु भन्दा सम्मा वायमले मस्काउनु, सम्मा सतीले मस्काउनु, सम्मा समाधिले टल्काउनु। बुझ्नुभयो नि? र जब नम्बर दुईमा समाधि, समाधि समाधि अप्ठ्यारो कुरा त होइन। समाधि भन्ने कुरा धेरै सजिलो कुरा छ। बुद्ध उत्पत्ति नहुँदा पनि समाधि आचरण गर्ने ऋषि मुनिहरू थिए, थिए कि थिएनन्? थिए। जङ्गल जङ्गल गएर आचरण गर्ने ऋषि मुनिहरू ब्राह्मणहरू कोही कोही आचरण गर्दा गर्दै दारी जट्टा बढेर दारीमै चराहरूले जङ्गल गएर खोलेसो खोज्न झन्झट माने, दारी लाइने बुने खोलेसो बनाए, त्यहीँ दारीमा बस्ने घर बनाए, त्यहीँ अन्डा पारे, त्यहीँ बच्चा हुर्काए गए भन्ने सुन्नुभएको छ? कुन ऋषि अरे? त्यो त बिर्सिनु भयो नि। कौशिक ब्राह्मण। के ब्राह्मण? यो चाहिँ समाधि मार्गमा जब यसरी अहिले तमहरूका त अब चराले खोलेछ त नलगाउला, अहिले बिलेटहरू प्रशस्त छन् नि त। र चित्त विशुद्धि, र अहिले यो बाटो चाहिँ त्यो समाधिबाट जाने बाटो चाहिँ होइन है। समाधिको अलिकति आड लिएर यता कटेर जानुपर्छ प्रज्ञाको बाटो हो। त्यो समाधिबाट प्रज्ञातिर कटेर जान सकिएन भने दुःख पाइन्छ फेरि। अहिले ती ब्राह्मण यहाँ अब चराले अन्डा पारे, बच्चा बनाए, हुर्कायो, गए भने त सुन्नुभएको छ नि। अनि एक दिन त्यहीँ बुट्टामुनि बस्दा बस्दै बुट्टा माथिबाट चराले छेरिदियो, चिसो भयो। के रहेछ? हेर्दाखेरि चराले हगिदिएको, झन्न रिसुटो, क्रोधाग्नि दृष्टिले हेर्दाका चरो के भयो? भस्म भयो। सुन्नुभएको छ नि तमहरूका यहाँ त कान छिप्पेका छन्, छिप्पेका छन् कि छैनन्? र त्यो चरो भस्म भयो। मेरो समाधि सिद्धि भयो। चरो भस्म आउँदा के भयो? अहिले राम्रो ज्ञानले हेर्नुहोस् त, समाधिले पहिले सुरु पानाति पाता भन्ने पहिले प्राण हत्या गर्यो कि गरेन? वैरामणी हुने ठाउँमा झन् प्राणीहरूलाई वैरी शत्रु जस्तो देखेर भस्म पारे। अलिकति त्यतिलाई सहन गर्ने क्षमता भएन, प्रज्ञामा जान सकेनन्, प्रज्ञामा जान सकेनन्। तर ती पनि पछि सिद्धि भयो भनेर जाँदाखेरि कसका फेला पर्छन्? पतिव्रता नारीका फेला परे भन्ने सुन्नुभएको छ नि। भयो, त्यता लाँबो नजाम भन्न खोजेको चाहिँ त्यता होइन, यतिमा अडि नहुन्न भन्ने विषय हो। जब समाधि सिर्फ चित्त पवित्रको लागि, चित्त पवित्र हुने बित्तिकै कटेर जानुपर्छ फेरि, त्यसबाट पनि के गर्नुपर्छ? अहिले चाहिँ कतै एउटो ठुलो खोल्सामा उतापट्टि तर्नुपर्छ, तल पनि कहाँ कहाँ गहिरो छ, कहाँ कहाँ गहिरो छ भनेदेखि त्यो फट्टा तर्दाखेरि त्यो फट्टा पनि हल्लिन्छ, पातलो छ, हल्लिँदाखेरि अब यसो टेको हल्लिन्छ, तर्न सजिलो छ त? तर्न सजिलो छैन भने त्यो हल्लिने फट्टामा के चाहिन्छ भन्दा माथि एउटो फेरि घाँडो बाँधिदिनुपर्छ, समाउने चाहियो। हातले यता समाउने आड पायो भने त हल्ले पनि अडिन सजिलो भयो कि भएन? हल्ले पनि अडिन सजिलो भयो। अनि आस्तै आस्तै यताको आड लिएर तर्ने त उता पार हो त्यो समाधि पनि अहिले आड लिनको लागि मात्रै हो। के को लागि हो? आड लिनको लागि मात्रै हो। तर जुन क्लेश काट्ने चाहिँ प्रज्ञाले। केले हो?
समाधिको बाटोबाट बल्ल दृष्टि हटाउन पुगिन्छ अनि शङ्का दूर हुन्छ। शङ्का दूर भएपछि बल्ल सही बाटो र गल्ती बाटो बल्ल छर्लङ्गै छुट्टिन्छ, बल्ल यहाँ पुगेपछि बाटो छुट्टिन्छ। यहाँ अहिले यो ठाउँमा चाहिँ नम्बर दुईमा समाधि, समाधि शासन बाहिर पनि छ शासनभित्र पनि छ र यसको लागि पनि कुनै अप्ठ्यारो छैन। ध्यान शिविर नै चढेको छैन म त एकपालि पनि भन्नेले पनि समाधि त बुझ्न सक्नुहुन्छ। अरू केही गर्न पर्दैन, घरमा यहाँबाट पुगेपछि घरमा होस् या बिहारमा होस् या ढमायोमा होस् या जुन ठाउँमा होस् आफूलाई सुरुकमा त अलिकति आवाज धेरै चर्को नआउने ठाउँ चाहिँ चाहिन्छ। नभए भर्खर समाधि गर्ने व्यक्तिलाई हल्लाले पनि समाधिलाई बिगार्छ र समाधि बस्दा पलेटी मारेर बसे पनि हुन्छ घुँडा मारेर बसे पनि हुन्छ। आफूलाई सजिलो लाग्दो एरिया पथले बस्नुहोस्। आफूलाई सजिलो लाग्दो एरिया पथले बस्नुभयो भने देब्रे हात तल दाहिने हात माथि राखेर बुढी आमालाई अलिकति छुवाइदिनुहोस् र अलिकति छुवाइदिनुहोस् भनेको नै यसो ध्यान बस्नको लागि यसो उरियाला तागत दिनलाई। हुन त भगवान्ले हात यसरी राख्नुपर्छ भनेर त हातलाई त विशेषता रूपमा भन्नुभएको छैन, उजुम काय पणिधायो शरीर चाहिँ सिधा राख्नु चाहिँ भन्नुभएको छ। शरीर सिधा भन्दाखेरि तन्काउने चाहिँ होइन, बुझ्नुभयो नि? भरे अब कोही कोही व्यक्ति शरीर चाहिँ सिधा राख्नु भन्दाखेरि यसरी तनक्क तन्काउँदाखेरि एकछिनमा गाँचक्कै हुन्छ, त्यो मध्यम हुनपर्छ, बुझ्नुभयो? शरीर यसरी मध्यम राख्यो अनि टाउको पनि तल पनि नडुङ्गोस् पछाडि पनि नतानुहोस् यता बायाँ दाहिनेपट्टि पनि नढल्किने गरी ठिक्क मध्यम। किन यसरी मध्यम राख्न परेको हो त भन्दाखेरि यदि मध्यम भएर दाहिने बायाँ तानियो भने नसा तन्किन्छ र छिट्टो दुःख वेदना हुन्छ। समाधि नहुँदै दुःख वेदना भयो भने, समाधि नहुँदै दुःख वेदना भयो भने त्यो दुःख वेदना समाधिको बाधक भइदिन्छ। समाधि र विपस्सना ज्ञानभित्र आएको वेदना हो भने त अनित्यलाई देख्न सक्छौँ, तर समाधि नहुँदै पहिले दुःख वेदना भयो भने ऊ पनि समाधि अन्तराय हुन्छ। के हुन्छ? समाधि अन्तराय हुन्छ। यदि तलतिर नुगो भने पनि अनि त्यहीँबाट थिन मिद्धले थिच्छ, निन्द्रा आलस्यले थिच्छ। त्यसो भए त सिद्धा मध्यम राखेर अनि आँखा मुख दुवै बन्द गर्न पर्यो। आँखा मुख दुवै बन्द गरियो भनेपछि सास कहाँबाट फेरिन्छ? नाकबाट। नाकबाट फेरिन्छ भने भगवान्ले सतुवा आश्वसती सतुवा पश्वसती, आश्वसती श्वास बाहिर निस्कियो भन्दाखेरि पनि बिहोसको द्वारबाट श्वास ननिस्कियो, अहिले होसको द्वारबाट निस्कियो, निस्किँदै गरेको थाहा हुनुपर्छ, त्यसलाई जान्दिनु, सतीले जान्दिनु। फेरि श्वास भित्र पस्यो भन्दाखेरि पनि नाकबाट त पस्यो कि पसेन त्यो थाहा नपाइकन खुसुक्क पसे जस्तो चाहिँ नहोस्। पस्दाखेरिको सुरुक बिच अन्तिमसम्म नै जान्दिनु, निस्किँदाको सुरुक बिच अन्तिम, सुरुक बिच अन्तिम भन्दाखेरि पसो पस्दै गयो भित्र गयो भनेर त्यसरी होइन नि। पस्दाखेरिको सुरुक एकै ठाउँमा हेर्नु अनि जहाँनिर ठोक्केर पस्छ त्यहीँ ठोकेको ठाउँमै होस राख्नुपर्छ, बुझ्नुभयो नि? फुस फुस ठाने सतिम ठपेत्वा सतोवा आश्वसती भनेर विशुद्धि मार्गमा पनि बताइएको छ। फुसम फुस ठाने सतिम ठपेत्वा विशुद्धि मार्गले समाधि लिने तरिका चार प्रकारले पनि बताउनु भएको छ र चार प्रकारकामा मैले सबै त भन्दिनँ। र अहिले यहाँ जहाँ ठोक्किन्छ ठोकेको ठाउँमै होस राखेर ठोक्यो ठोकिँदैछ पस्यो, अब सास पस्न छोड्यो भनेपछि अब ठोकिने छ त? फेरि निस्किन सुरु भयो, निस्क्यो सुरुक, निस्किँदैछ, निस्किसक्यो, फेरि पस्यो सुरुकमा, त्यति मात्रै काम गर्ने, अरू धेरै गर्न परेन। त्यति यो बसेर नाकको द्वारमा होस राख्दै हेर्न दुःख छ कि सजिलो छ? बसेर हेर्ने त हो, के अरे कुनै परिश्रम गर्नुपर्ने छ त? कसै कसैका मेरा त खुट्टैले हुन्न खुट्टैले भन्नुहुन्छ भने पनि आराम कुर्सीमै बसेर पनि बिरामीहरूले त्यो चाहिँ फेरि है त्यो छुइन्चा राख्नुपर्छ सबैलाई चाहिँ होइन, बिरामीहरूले कसले हो? बिरामीहरूले आराम कुर्सीमै बसेर पनि श्वास प्रश्वास गर्नु होला। अरू त तगडा व्यक्ति आराम कुर्सीमा बस्ने बित्तिकै त्यो श्वास प्रश्वासतिर जाँदैन, सती कमजोर त्यो उरिया कमजोर भएर जान्छ। त बिरामीलाई त्यो चाहिँ अलिकति जग्गा राखिदिनु परेको र यसरी श्वास भित्र पस्छ हेरो बाहिर निस्किन्छ हेरो भित्र पस्छ हेरो भने यति श्वासलाई यहीँ नाकको ढोकामा बसेर
भित्र गएको र निस्केको हेरिदिने हो। भित्र पस्दाखेरि थाहा नपाइकन पसेको चाहिँ नहोस्, निस्किँदाखेरि थाहा नपाइकन निस्केको चाहिँ नहोस्। सकिन्छ कि सकिन्न? र ध्यान भावना आचरण गर्दै गरेकाले पनि बढाउँदै लानुहोला, नगरेकाले पनि सुरु गर्नुहोला भनेर सबैलाई त्यो पनि अलिकति होसियारी दिलाउँदै, अहिले ध्यान भावना आचरण नै नगरेकाले सुरु गर्नुहोला। भरे घर पुगेपछि बसिहाल्ने एकछिन, बस्नलाई जग्गा चाहिँदैन त्यो पनि बुझ्नुहोला। धेरैलाई छापा बसेको हुन्छ आफूसहित, पहिला पहिला मैला पनि पहिला छापा बसेको थियो, ध्यान बस्न त यसो भगवान्को थानमा यसो बत्ती बाहेर राम्रो पाठ पूजा गर अनि बल्ल पो ध्यान बस्न भन्ने हुन्थ्यो मलाई पनि। तर होसको काम हो आफ्नै बिस्तारामा ढोका थुनेर चाहिँ भित्रबाट लक गरेर आनन्द आफ्नै बिस्तारामा बस्दा पनि हुन्छ, जाडो छ केही भएन धुस्सा ओढेर बस्दा पनि ध्यान बस्न। बरु बिस्तारैमा ध्यान बस्नुहोस् बस्नुहोस् बस्नु, सुत्ने बेला बिस्तारा तातिरहेको हुन्छ, फाइदा छ कि छैन? फाइदा छ। टिभीतिर बस्नुभयो भने सुत्ने बेला बिस्तारा के हुन्छ? बिस्तारैमा ध्यान बस्नुहोस् बस्नु, सुत्ने बेला के भएको हुन्छ? र यसरी पहिला चित्त 15 मिनट 20 मिनट मन कति नगइकन यतिलाई जानिराख्न सक्नुभयो भने चित्त विशुद्धि भयो, 2 नम्बरको रथ पनि सफल भयो। श्वास प्रश्वास गर्दै गर्नुभएको 2 नम्बरको रथमा चढेर जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ? निर्वाणको मार्ग। निर्वाण यो लोकदेखि 7 योजन टाढा छ। निर्वाण यहाँदेखि कति टाढा छ? अहिले यो रथविनीत सूत्रको अनुसारले र 7 योजन टाढा, साँच्चै टाढा त होइन नि तर यो उपमा, तर यिनी 7 मार्गले नै पुग्न चाहिँ पर्छ। योजन भनेको एउटा उदाहरण दिएको, भन्नुभयो नि उदाहरण दिएको भनेको के हो? उपमा टेन्जारे गरेको, बुझ्नुभयो नि? र श्वास प्रश्वासशील राम्रो पालन गरेर बेलुका घरमा सबैले नै पञ्चशील पहिला लिनु ध्यान बस्नुभन्दा अगाडि। यदि मैले त पञ्चशील पनि पुरा मलाई त आउँदैन भन्ने पनि कोही कोही भए पनि हुनुहुन्छ, नेपालीबाट नै लिनुहोस् नभए पनि, मैले आजदेखिबाट प्राण हत्या गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचार गर्दिनँ, झुटा बोल्दिनँ, मादक पदार्थ मैले सेवन गर्दिनँ, मनमा अधिष्ठान गर्नुहोस्। त्यसलाई अधिष्ठानशील भनिन्छ, अडैठानतिला अधिष्ठानशील। प्राण हत्या गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचार गर्दिनँ, झुटा बोल्दिनँ, मादक पदार्थ लिन्न, अधिष्ठान गर्नुहोस् अनि बस्नुहोस्। अधिष्ठानशील आफूमा भयो कि भएन? अनि बस्ने बित्तिकै दोस्रो रथबाट जाँदै हुनुहुन्छ। 15-20 मिनट मन कतै नगइकन यहीँ सत्प्रसलाई देखिराख्न सक्नुभयो भने दोस्रो रथ पनि सफल भयो। के भयो? दोस्रो रथ पनि सफल भयो। 15-20 मिनट मन एकाग्र हुने भन्ने कुरा मामुली होइन है, नवा योगीहरू अहिले ध्यान नबसेको बेलामा 1 मिनट एकाग्र भएको भन्ने राम्रो राम्रो ठाउँमा छैन। 1 मिनट एकाग्र भएको भन्ने कुरा समाधि ध्यान नबस्ने व्यक्तिलाई अहिले समाधिपट्टि सम्मा समाधिमा 1 मिनट एकाग्र भएको भन्ने पनि छैन ध्यान नबस्ने व्यक्तिको लागि। मिथ्या समाधिमा त 1 घन्टा पनि एकाग्र हुन्छ, हुन्छ कि हुन्न? मिथ्या समाधिको तृष्णाको आरमण अगाडि ठक्क राख्यो भने 1 घन्टा पनि मन त्यसैमा एकरो हुन्छ कि हुन्न? सम्मा समाधिमा, मिथ्या समाधिमा 1 घन्टा सक्नुहुन्छ भने सम्मा समाधिमा किन सकिन्न भनेर चाहिँ श्वास प्रश्वासमा हाम्रा सुख सामान्यको जस्तो चित्त बनाएर, सुख सामान्य भिक्षाटन सारीपुत्रका चेला 7 वर्षका हुने त पछि पछि गएका छन् सारीपुत्रका छेउमा चिवर समाउँदै, अनि जाँदाखेरि एकजनाले खेत जोत्दै गरेको देखेँ, भन्थे यो के गरेका यो खेत जोतेका, त्यो जोत्ने कहाँबाट आयो, यो बुटो काटेर बनाएका हो नि रुखलाई, ए रुख काटेर यस्तै बाङ्गो रुख मिल्छ, बाङ्गो रुख होइन यस्तै उनीहरूले काटेर बाङ्गो बनाएर सिधा बना यसरी बाङ्गो हिसाबले जोडेर गाँसेर बनाएका हुन्, अनि यो रुखमा मन छ छैन, अनि मन नभएको रुखलाई पनि जसो गराउँदा पनि हुन्छ? हुन्छ त श्रामणी,
एउटा मन नभएको चीज यो जड वस्तुलाई त जस्तो बनाउँछु भने पनि बन्छ भने यो मन भएको मैले यो मेरो मनलाई किन सक्दिन सात वर्षका बालकमा आएको हिम्मत सत्तरी वर्षका महालोक्य पुत्र ए अस्सी वर्षका महालोक्य पुत्रमा पनि त्यो हिम्मत थियो ये यही मनलाई एकाग्र के दुःख छ र अस्सी वर्षका महालोक्य पुत्र यो मन म कतै नतानिने गरी म अडाइदिन्छु हिम्मत तर तिनी अरहन्त हुन्छन् ती पनि अनि एउटा नालो खनेर कुलो खनेर पानी लिएर बस्छन् खेतामा यो पानी किन यहाँबाट बगेको यो यस्तै बगिरहेको थियो होइन यहाँ खेत गर्नेले लगाएका हुन् यो कहाँको पानी हो त भन्दै यो त पर नदीको पानी हो अनि नदीमा बग्दै गरेको पानी यस्तो कसरी आयो त खेत गर्नेले पानी यता लिएर आएका यहाँ कुलो खनेर लिएर आएका ए त्यो पानीमा मन छ भन्थे मन छैन अनि यो मन नभएको पानीलाई आइजो भनेर पनि हुन्न त्यसलाई पनि मट्टी खन खान बनाएर नालो बनाएर के गर खेतामा जहीँ पुर्याउँछु भने पनि पुग्ने रहेछ नि भन्थे अँ पुग्छ नि श्रामणे ए त्यो आफूसँग केही मतलब नभएको उसको बाटो बगिरहेको पानीलाई त चाहिएको ठाउँमा ल्याएर राख्न सकिन्छ भने मेरै साथमा भएको यो मनलाई मैले किन सक्दिनँ र हिम्मत आएको अनि घाँस काट्दै गरेको देख्छन् हँस्याले भन्दै यो घाँस काट्ने के हो यो बाङ्गो यो हँस्या हो त्यस्तै बाङ्गै मिल्छ बाङ्गो त मिल्दैन अनि कसरी यसरी बनाए त यो फलामलाई पकाएर पिटेर बाङ्गो बनाएर यसरी बनाएका हुन् यस्तो दह्रो साह्रो फलामलाई पनि बनाउँदा हुन्छ भन्दे हुन्छ नि श्रामणे बनाउने व्यक्तिले बनाउँछन् फलाम जस्ता चिजलाई त जसो बनाउँदै पनि हुन्छ भने यो मेरो मनलाई किन हुन्न र भन्थे म भिक्षाटन जान्न मेरो लागि हजुरले भिक्षाटन गरिदिनु होला यिनी यिनी चिज मलाई खान मन लाग्छ ल्याइदिनु होला म ध्यान गर्न जान्छु सारीपुत्र यस्तो हेर्नुहोस् श्रामणलाई श्रामणको हिम्मत चढेर आयो भनेर लु जाऊ श्रामणे दानी दाताले दान गरेछन् भने तिमीले भनेकै ल्याइदिन्छु म ती श्रामणेले हजुरको पुण्य पारमीले नमिले तापनि मेरो पुण्य पारमीले मिल्छ भन्थे अरे पहिलाका दाउरे हुन् नि त भत्वा भाते पहिला जन्मका सुन्नुभएको छ नि अनि उनको मेरो पुण्यले मिल्छ भनेर गएर आचरण गरेका त्यसै दिन अरहन्त हुन्छन् ती श्रामणे भने एउटा फलाम जस्तो चिजलाई त बङ्ग्याएर जसो पनि बनाउँदो हुन्छ भने यो मामुली मनलाई सकिन्न र हो त मनलाई सक्ने बित्तिकै कुन रथमा आइयो दुई नम्बरको रथमा कति नम्बरको रथमा दुई नम्बरको रथबाट उत्रेपछि अनि तिन नम्बरको रथमा चाहिँ दिट्ठी विशुद्धि के विशुद्धि अब भोलिको देशनामा चाहिँ कतिवटा रथ चढिसक्नुभयो भनेर सोध्न परेको छ र आजको अब आजका रथले तपाईँलाई कहाँ पुऱ्याउँछ विचार गरौँ एउटा सिल्कको रथ त तपाईँहरू चढिसक्नु भएको छ होइन अब समाधिको रथले भोलि अब समाधिको मार्गसँग पुर्याउँछ पुर्याउन भन्ने कुरा आज राति निर्णय गर्नु होला अनि भोलिको देशनामा कुन कुन रथ चढिसक्नु भयो भनेर सोध्नुपर्ने बेला आउँछ र आजलाई चाहिँ समय पुरा भएकोले यति नै समाप्त गर्दछु।